guys, namaste. Namaste. And welcome back to our channel. So that day, aaja pani hami feri mukbang video liyera aayeko chhau. Aaja hamro McDonald's cha. Testo bada. So, nikalo ta chhora haru. Guys, don't be jealous. अनि सरसती देखाउँदै गर्छु है गाइस यहाँ चाहिँ अलिकति मैले फ्राई राइस बनाएको छु अनि थोरै चिकन विंग्स हिजो हामीले डिनर खाएको थियो अनि यहाँनिर अलिकति लेफ्ट थियो त्यसलाई पनि फ्राई गरेछु अनि काँक्रा र प्याज छ काँक्रा चाहिँ मेरो ठुलो छोरालाई साह्रै बेस्ट लाग्छ सो यहाँ छ अनि देखाउन के हो यो सबै आइस वाला ल्याएछु यस्तो वाला पो दिएछ त आइस लेमन टी पो ल्याएछु ए तिमीहरूको लागि ओके यो चाहिँ चिकन टेन्डर दुइटा ल्यायो अनि यहाँ के बिग फ्रेन्च फ्राई अनि सेकसेकको लागि ल्याएको रहेछ यो सेकसेक फ्राई चाहिँ हनी बारबेक्यू अनि दुइटा छ तिम्रो हो यो एक सानोको स्प्राइट रहेछ दादाको के हो यो आइस लेमन टी मम्मीको चाहिँ मिल्क टी कोल्ड कोल्डमा अनि यहाँ चाहिँ त्यो सेट ल्याएर यहाँ पनि ल्याएको ओ माई गड कति धेरै पो ल्याएछ नि त आज यो मेरो हो तिम्रो पैसा ल्याएको चिकन बर्गर अनि अर्को पनि बर्गर छ सो राख न माथि राख त गाई त अब चाहिँ हामी खान सुरु गर्छौँ है ओके लेट्स इट यस गाइज ए चेयर्स चेयर्स है हामीले अहिले गर्मी लागेर चाहिँ जे होस् यो आइस मिल्क टी चाहिँ मलाई एकदमै मिठो लाग्छ सो मेरो चाहिँ आइस मिल्क टी ओके खाम है नगर्सको उ चाहिँ दिएन हजुरहरूलाई है गाइज बाँडी चुडी खाऊँ ल इन्जोय गर्नुहोस् है हजुरहरू पनि सानोले जहिले हाम्रो भ्युवर्सहरूलाई दिनुहुन्छ ल्याउन यो थम्बनेलको लागि हो क्या ल्याउन त्यो ल्याउन गरौँ न त ल टेबल सानो भएको है क्या हाम्रो खानेकुराहरू नअटाइराखेको अवस्था स्विट 21 अनि लास्ट टाइम जे होस् मैले खानाको मुखबाङ एक्लै गरेको थिएँ अनि हजुरहरूले चाहिँ साह्रै सोध्नुभयो मेरो छोराहरू र उनीहरूको ड्याडीलाई अनि किन एक्लै गरेको भन्नुभयो अनि धेरै माया गर्नुहुँदो रहेछ हामीलाई त्यसको लागि धेरै धेरै आभारी छु त्यही भएर आज चाहिँ मैले छोराहरू लिएर आएको छु अनि अफकोर्स उहाँलाई चाहिँ साह्रै मनपर्ने म्याकडोनल्ड्स हो म्याकडोनल्ड्स खाँदैछौँ अनि हजुरहरू पनि
अन्डा हालेर फ्राइड राइस बनाएको छु, तर मिठो मलाई जिस्काएको फर्स्टचोटिको मेरो केएफसी मुखमागमा मैले त्यस्तो भनेको थिएँ अनि मलाई जिस्काएको हङकङमा चाहिँ अहिले एकदमै गर्मी बढिरहेछ अनि घाम पनि बेसरी लाग्छ, सो हामी चाहिँ अहिले हाइकिङहरू गएको छैनौँ। सबैजना स्टे सेफ हुनुहोला, टीहरू पिउँदै गर्नुहोला गर्मीमा। तिमीलाई त म्याकडोनल्ड्स फेभरेट हो अनि म्याकडोनल्ड्स खानु भन्छ, काम पनि खाऊ है सिसा। अनि हङकङमा हुनुहुन्छ भने कताको हाइकिङ हेर्नु मन छ कमेन्ट गर्नु सक्नुहुनेछ होइन छोरा। अब हामी जानु त थुप्रै हाइक गयौँ होइन, अनि त्यसमा सर्ट हाइक हो कि लङ हाइक हो कि अब हेरी हेरी हुन्छ। लङ अनि हार्ड हाइक चाहिँ जोस् भ्यूहरू पनि राम्रो हुँदो रहेछ। साप पिक चाहिँ असम छ, दामी छ, तर जानु पनि त्यस्तै असम नै गाह्रो छ। यो वेदरमा सायद जानु सकिँदैन होला त्यतातिर, किनभने कहीँ अब खोत लाग्ने ठाउँ पनि छैन। अनि नेपालमा इन्डियामा हुनुहुने साथीहरू आफन्तहरू सबैजना प्लिज स्टे सेफ हुनुहोला, एक दुई चार दिन बाहिर ननिस्किनु होला, नघुम्नु होला, किनभने एकदम नराम्रो नराम्रो न्युजहरू आइरहेछ। हामीले चिनेको मान्छेहरू पनि जो कोरोनाले चाहिँ उहाँहरूलाई लग्यो, एकदमै दुखी छौँ। अब के गर्नु, खाएको बेला भन्नुपर्छ सरी त्यसको लागि। त्यही भएर हजुरहरू एकदम सुरक्षित बस्नुहोला हो, हुँदैन ए हाम्रो चाहिँ खुसी होस् या गम होस् हामी जहिले म्याकडोनल्ड खान्छौँ त्यही भन्नु खोजेको होला हो। ठुलो छोराको एबिलिटी के अरे ट्यालेन्ट स्पेसल एबिलिटी मलाई चाहिँ काँक्रा एकदम मनपर्छ, अनि ब्रोकली पनि जस बोइल गरेर राखिदियो भने उहाँले एक प्लेटै सक्नुहुन्छ सानो छोराले। यो म्याकडोनल्ड्सको
ice lemon tea chai sachai nai mitho hudaina. Only bad at Yoshinoya. Yoshinoya baru mitho huncha. It's the best. Hong Kong ko viewers harulai bhaneko ya. अनि यदि हजुरहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला. यस्तै यस्तै भिडियोहरुमा आउने छ हाम्रो च्यानलबाट. लैजाऊ लैजाऊ, म त फ्राइड राइस खान्छु साथै हो. कस्तो मिठो छ. That's how I feel in my way. Today, I'm going to go to the house. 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 We're full. I'm going to go to the house. Here's the proof. I'm full, and I finished my meal. Good. Burger, pani khau la. Burger, aaj do it. No, I'm. Go give this away. Nepali ma bola na. Ani guys, ee garo ta kancha. Dant sodhma hola. Ya mathi ko dant chai mero sanu ko 1 year over bhayo haina euta chai. उखलेको अहिलेसम्म पलाएकै छैन. अनि अर्को चाहिँ फेरि हिजोअस्ति भर्खर खुस्केको आइसक्यो. अनि हामीले डक्टरलाई पनि सोधेको, डक्टरले चाहिँ नर्मल हो भन्नुहुन्छ. यदि हजुरहरूलाई यो दाँतको बारेमा केही थाहा छ भने जस कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोस् ल. म चाहिँ हल्का हामी चाहिँ हल्का वरी भएको, किनकि अब यति लामो भयो दाँत नआएको. धेरै ठुलो छोराको त नर्मल नै भयो, सबै छिटो आएको थियो. अनि वरि नै छौँ, तर डक्टरले डोन्ट वरी, अब अझै नेक्स्ट इयरसम्म वेट गर्नु, सबै नर्मल छ भनेछ. यदि हजुरहरूलाई यसको बारेमा केही थाहा छ भने कमेन्ट बक्समा लेख्नुहोस् ल. क्यान्सलहरू थोरै भयो म्याकडोनल्ड्स छ. त्यो उनीहरूको फेभरेट चिकन विङ्स हो, तर आज म्याकडोनल्ड्स धेरै भएर मम्मीले मात्रै खाइरहेको छु. सो गाइज, अहिले चाहिँ हामीले यति चाहिँ सकायौँ अनि यति चाहिँ उब्रियो. साह्रै धेरै भयो, खाइसकेन नानीहरूले. रहर मात्रै हो खासमा चाहिँ. अनि हजुरहरूलाई आजको हाम्रो यो भिडियो के कस्तो लाग्यो होला प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला. साथै भिडियोलाई चाहिँ प्लिज सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला. अनि यति भन्दै आजको हाम्रो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ. स्टे सेफ, स्टे होम, स्टे ह्याप्पी, अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, ह्याप्पी रहनुहोस्. यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ. लभ यु अल. बाई बाई बाई. सी यु इन आवर नेक्स्ट भिडियो. बाई बाई.